बिमा भर्खर भर्खर हाम्रो नोभेलमा पनि स्टार्ट भइसकेको छ। हामी अहिले दिदीहरूमा जाँदैछौँ नोभेल र यो चाहिँ बिमा काउन्टर हो। अहिले अलिक हामी बिल काट्नको लागि होइन, टाइम लाग्छ अलिकति गाइज। गुड मर्निङ, नमस्कार सबजना, आरामै हुनुहुन्छ? म पनि आरामै छु। ओ सरी, म आरामै छैन, म बिरामी छु गाइज। किनभने अगाडि भिडियो हेरिहाल्नु होला, इन्टरभ्यू गएको छु रेफरल कार्ड लिनको लागि, पेपर लिनको लागि, किनभने बिमाबाट मैले मेरो उपचार गर्दैछु। किनभने बिमा भर्खर भर्खर हाम्रो नोभेलमा पनि स्टार्ट भइसकेको छ, नोभेल भएन टिचिङमा सबैतिर स्टार्ट भइसकेको छ। अनि आज चाहिँ म जाँदैछु मेरो खुट्टालाई देखाउनको लागि होइन, अनि किनभने बल्झी रहेको छ धेरै, हल्का रेस्ट गरेर फेरि दुख्छ, फेरि रेस्ट गरेर फेरि दुख्छ। अनि त्यही भएर एकपल्ट राम्रो चेकअप गराम न, किनभने भित्रभित्र समस्या भयो भने आफूलाई नै गाह्रो पर्छ होइन। किनभने खुट्टा भन् जस्तो संवेदनशील कुरालाई हामीले लापरवाही गर्नु हुँदैन, त्यही भएर चाहिँ तपाईँलाई पनि यस्तो केही हुँदैछ भने चाहिँ लापरवाही गरेर घर नबस्नु होला, अरू कुरा सुनेर उपचार गर्नुहोला, किनभने उपचार गर्नु जरुरी छ है। अनि हामी अहिले दिदीहरूमा जाँदैछौँ नोभेल, अनि के हुँदैछ, के हुनेछ, कस्तो हुनेछ, कति भिड छ, के भन्ने हुन्छ, के गर्नुपर्ने छ, कति टाइम लाग्ने छ भनेर म तपाईँलाई देखाउने छु सबै कुरा। अनि सबैजनाले चाहिँ आफ्नो दारी ब्रो भनेर सबैजना सपोर्ट गरिदिनु होला, भिडियो स्किप नगरिकन हेर्नु होला है। त गाइज, अनि अब यहाँबाट हामी निस्किँदैछौँ, किनभने यहाँ टाइम लाग्यो भने उहाँ पनि धेरै टाइम लाग्छ, त्यही भएर चाहिँ किनभने बिमाबाट अलिकति लेट त भइहाल्छ नि, त्यही पनि मलाई आइडिया छैन क्या बिमामा कति टाइम लाग्छ भनेर। के अरे, अगाडिकै म काबु भएको इटरीमा त्यो एउटा रेफरल कार्ड पेपर लिनको लागि कमसम 4-5 घन्टा लाग्यो होइन, एकदमै अब यस्तो कामहरूमा चाहिँ टाइम लाग्छ। ल गाइज, जब चाहिँ हामी यहाँ निस्किन्छौँ, भेट्नु पर्छ बाटोमा यता। यताबाट आउने थियो दादा नि, मैले बाई बाई ल ओके गाइज, अब चाहिँ हामी निस्किँदैछौँ दिदी र म है घरबाट, लेट्स गो। ओके गाइज, मम्मीको आशीर्वाद लिएर बाइबाई गरेर हामी यहाँ निस्क्यौँ। सबभन्दा सुरुमा चाहिँ अब हरेक राइडमा सबभन्दा मेन इम्पोर्टेन्ट भनेको भूमिका भनेको तेलले खेल्ने गर्छ, त्यही भएर चाहिँ तेल भूमिका भन्नाले मतलब बाइक कुदा तेल हाल्नुपर्छ नि त, त्यही भनेको पेट्रोल पम्प हामी यहाँबाट हरेक गर्छ। ओके गाइज, यतिखेर चाहिँ अब हामी आइसकेको छौँ महेन्द्र राजमार्ग, अब यहाँबाट लाग्यो भने वेस्ट नेपाल, किनभने हाम्रो जुन ओइल हाल्ने कम रहेको छ त्यो चाहिँ यहाँ रहेको छ हाम्रो तिरुपतिमा है, किनभने यहाँ ओइल टेकल राम्रो पाउँछ, त्यो हामी जहिले पनि हामी यहाँ यही गर्छौँ। तपाईँले पनि जुबाट हिँड्ने हुन्छ नि यहाँ आउन सक्नुहुन्छ होइन, एकदमै तेल राम्रो पाउँछ। अब हेर्न सक्नुहुन्छ हाम्रो तिरुपति फ्युल सेन्टर, जतिखेर चाहिँ हामी आइसकेको छौँ हाम्रो तिरुपतिमा तेल हाल्नको लागि, अहिले सन्चै तेल हाल्न आइसकेको छौँ। धेरै भइसक्यो मैले तेल नहालेको है, पेट्रोल दाम हेर चाहिँ 168 भएको रहेछ। ठिक छ दाइ, नमस्कार, कन्ती हुनुहुन्छ? धेरै समय पछाडि देख्नु होला, अगाडि तेल चाहिँ हाल्छौँ, त्यही भएर यहाँ त्यस पछाडि यहाँबाट अगाडि बढ्छौँ हामी। 5-6 हाल्दैन टू पोइन्ट सिक्स्टी 96 थियो पहिले, अब बढ्दो होइन, मैले बाइक बेचेँ अनि दाम भयो दाम घटेछ नि, धन्यवाद। ओके गाइज, अहिले चाहिँ हामीले तेल हालिसकेको छौँ है, अब यहाँबाट हामी अगाडि बढेछौँ। हाम्रो दाजुलाई धेरै धन्यवाद दाजु, ल बाई बाई छोडी। ओके गाइज, अब चाहिँ यहाँबाट हामी अगाडि बढेछौँ, लेट्स गो। अब यहाँबाट चाहिँ हामी भोपाली टोल हुँदै हामी छिर्नेछौँ होइन, किनभने त्यहाँबाट जाँदाखेरि हामीलाई अलिकति नजिक परेको गर्छ, घरबाट जानु र त्यहाँबाट जानु एउटै पर्छ, किनभने तल तल पुग्नुपर्छ नि त।
गाइस जुन यो बाटो देख्नु भएको छ, यो चाहिँ हाम्रो घरबाट आउने बाटो हो होइन। अब उताबाट घुमेर आउनु यताबाट आउनु चाहिँ एउटै पर्छन्, त्यही भएर हामी त्यहीबाट आएको अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। कति राम्रो दामी देखिरहेछ गाइस। यो जुन देख्नु भएको छ यो चाहिँ हाम्रो यिनीहरू आएको चाहिँ स्वर्ग स्कुल हो, जसको नाम चाहिँ जनता माध्यमिक विद्यालय रहेको छ। एकदम पुरानो स्कुल हो, यहाँ चाहिँ एकदेखि चाहिँ बाह्रसम्म पढाइ हुन्छ। यहाँनिर इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुईटै किसिमको पढाइ हुन्छ यहाँनिर। राम्रो छ अहिले गभर्मेन्ट स्कुलहरू। हामी चाहिँ सिधैको बाटोबाट जाँदैन हुन्छ, धेरै टाइम हुनुपर्छ भनेर चाहिँ हामी सर्टकट लागि त्यो बाटो हामी युज गरेका छौँ है। चोकदेखि चाहिँ यसलाई चाहिँ ओरा पनि चोक भन्दो रहेछ होइन, जो हाम्रो झुक्कामा नर्दने तर नट ठोकिने ठाउँ रहेछ यसलाई चाहिँ। अब यहाँबाट चाहिँ लगभग चाहिँ हामी 10-15 मिनट लाग्छ नि, 10-15 मिनट पछि हामी पुग्ने पुग्ने गर्छौँ यहाँबाट। ओके गाइज, फाइनली अहिले चाहिँ हामी दुबई आइसकेको छौँ है। दिस इज दुबई मेन बजार, दिस इज मेन हाइवे अफ दुबई। यहाँबाट हामी तल जान्छौँ, अरू ठाउँ चाहिँ 6 लेन रोड भएर कत्रो छ दुबई। यो चाहिँ रोड बढ्ने कहिले थाहा छैन, अर्को रोड बिग्रेपछि सायद यहाँ बन्छ होला कि है। खै सानो छ क्या, हेरौँ न इलाकामा चल्छ। भइसकेको छ विराटनगरमा है, यो गेट चाहिँ विराट हाम्रो एन्ट्री भइसकेको छ। अब चाहिँ हामी केही समयमा नै सुन्नेछौँ हामी हाम्रो स्टेसन नोबेल हस्पिटल विराटनगर। ओके गाइज, यतिखेर हामी चाहिँ नोबेल अस्पताल आइसक्यौँ। नोबेल मेडिकल कलेज पनि भन्छ नेपाल, सरी नोबेल शिक्षण अस्पताल पनि भनिन्छ होइन। अहिले आइसक्यौँ, अहिले हामीले पार्किङमा बाइक राख्नको लागि
ओके गाइज, यतिखेर चाहिँ हामी नोबेल हस्पिटल आइसकेको छौँ। यो चाहिँ नोबेल हस्पिटलको ब्याक साइड हो, पार्किङ एरिया होइन। यहाँ चाहिँ पार्किङ गर्न सकिन्छ। यहाँ पार्किङ गर्यो भने चाहिँ तपाईँको बाइकको घाम पर्नेहरू पर्दैन होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ तपाईँको बाइकको लागि सुइटेबल ठाउँ हुनेछ। अब चाहिँ हामी यहाँबाट ब्याक साइडबाट इन्ट्री गर्छौँ अनि के गर्छौँ भनेर। भित्र त अब क्यामेरा सुटिङ, क्यामेरा भिडियो खिच्नलाई अलाउड हुँदैन। के हुन्छ मिल्नेसम्म म मिलाउँछु, मिल्नेसम्म भिडाउँछ नि होइन। ओके, अब लाग्दैछ हामी भित्र, लेट्स गो। ओके गाइज, अहिले चाहिँ हस्पिटलभित्र आइसकेको छु म होइन। अनि बिमा सबै पार गर्नु त्यहाँनिर छ। दिदी त्यहाँ जानुभएको छ, म त के समय वेट गर्नेछु। त्यसको दिदी आएपछि के गर्नुपर्छ गर्नेछु है त। ओके गाइज, अहिले चाहिँ ओपिडीमा आइसकेको छु। अनि त्यो ओपिडीको कार्ड चाहिँ बिमामा अघि मैले देखाएको, त्यहाँ यहाँ इन्ट्री गरेर के समय वेट गर्नुपर्दो रहेछ होइन। म के समय हामी वेट गर्नेछ, एकदम लास्टै भिड छ क्या। बस सिटहरू कहीँ छैन, आफ्नै खुट्टा के समय पछाडि पारे आउँछ, त्यसपछि तपाईँ के हुन्छ के हुन्छ त भन्ने पनि छैन। ओके, अहिले चाहिँ चेकअप गराएँ होइन, अनि एक्सरेको लागि भन्नुभएको छ। अनि अहिले जाँदाखेरि एक्सरेको लागि अब त्यहाँ लाइन बस्नुपर्छ अरे। अनि एक्सरे गरेर डक्टरले हेर्नुहुन्छ के छ कस्छ भनेर होइन। त्यसपछि लास्टै भिड लगभग एक डेढ घन्टा भन्दा बढी भएको है लास्टै। यो चाहिँ बिमा काउन्टर हो, अहिले अहिले हामी वेट गर्दैछौँ बिल काट्नको लागि होइन। यहाँ चाहिँ टाइम लाग्छ अलिकति, गाह्रो छ। यस्तै कतिजना हुन्छ अब यहाँ कतिहरू बस्नुपर्ने, अझै यस्तै गर्नु ठाउँमा कति बस्नुपर्छ होइन। त्यहाँ चाहिँ लास्ट लाग्ने पऱ्यो क्या। दिमाग हालत यो छ, एक घन्टा भइसक्यो दिदी त्यहाँ हुन्छ बस्नु भएको, एक घन्टा भइसक्यो यहाँ एकदम कच्चो घुम्नु छ भनेर। लास्टै लास्ट समय लाग्यो अझै लाग्छ होला आधी घन्टाभन्दा बढी। एउटै मान्छे निक्लियो 15 मिनट लाग्दो रहेछ है। कति घन्टा लाग्यो अहिले युद्ध जितेर आए? बब्बा घन्टा टाइम लाग्यो यार। कति रुपियाँ दिँदो रहेछ त्यो के अरे त्यो देखेर कति रुपियाँ लाग्दो रहेछ खासमा चाहिँ? 150 गाइस, बल्ल युद्ध जितेर आउनु दिदीले है। कस्तो मस्त भयो अरे तपाईँ, हरेक मूर्ति गएको गाइज। बल्ल रसिद काटिसकेँ है। एक्सरे गर्न फेरि 1 बजीदेखि 2 बजीसम्म फेरि खाँदान छुट्टी अरे। अरे छुट्टी नै छुट्टी हो, म त यस्तो रिस उठ्छ नि सुन्ने बित्तिकै। अरे अर्को मान्छे हाल पनि हुन्छ नि त्यहाँ है। कसम एउटामा इन्जुरी भएको थियो, अर्को इन्जुरी जस्तो भइसकेको छ अवस्था। बाँस घाम गयो, हरेक क्षेत्रमा गयो नि टेम्पर आयो भने मात्र काम हुन्छ। गाई जो सेमी फाइनलमा पुगेको छ हामी चाहिँ है। एक्सरेको लागि चाहिँ यहाँ वेट गरिरहेको छौँ। त्यो सेमी फाइनल भनौँ न, यो भएपछि चाहिँ डक्टर ल्याएर चाहिँ फाइनल हुन्छ। वेट फर एक्सरे गर्नको लागि यत्रो लाइन छ, त्यही त हो नि इन्ट्री हुँदैछ अरे। अब लाइनमा आउँछ कति घन्टा अगाडि। ओके गाइज, लगभग 1 बजी आएको थियौँ हामी, 1 बजी खाने टाइम भएको थियो। 2 बजी दिएको थियौँ हामीले लगभग, अहिले टाइम भनेको सरी 1 मिनट 2:25 भयो। 25 मिनट एक्सरे भइसकेको छ है, त्यसको रिपोर्ट हामी वेट गरेर बसिदिएको छौँ। तर त्यो कतिखेर आउँछ आई डोन्ट नो है, टाइम लाग्छ भनेर वेटिङ भइरहेको छ। अन्त गाह्रो 2:51 टाइम भयो। बल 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 रिपोर्ट आयो है। अहिले चाहिँ हामी जाँदैछौँ डक्टरलाई देखाउनको लागि, अन्तिम चरणको
उपचारमा पुगेको छौँ होइन। अहिले चाहिँ म औषधि लिने ठाउँमा छु है, अब यहाँ वेट फर औषधि, अब अन्तिम अन्तिम चरणको काम भइरहेको छ मेरो। पहिलोपट्टि चाहिँ त्यहाँ स्क्यान त्यहाँ हुन्थ्यो, अहिले यहाँ सरेको छ होइन, यहाँ स्क्यान गरेर चाहिँ त्यहाँको औषधि लिनुपर्छ हामीले। अहिले चाहिँ वेट गरिरहेको छौँ स्क्यान गर्नको लागि, अनि हाम्रो केरलामा काम सकियो, बाँकी कुरा अहिले बाहिर गर्छ। ओके गाइज, फाइनल्ली 335 चाहिँ बल्ल बल्ल कम्प्लिट भयो है। लास्ट चाहिँ दुःख झेल्नु पऱ्यो, इन्सुरेन्स लास्टै गएर भर्खर भर्खर इन्सुरेन्स सुरु भएर अब चाहिँ यहाँबाट हामी अगाडि बढ्दैछौँ। अगाडि दिदी हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हेर्नुपर्छ। अब नोभेललाई बाई बाई भन्नुपर्छ है। फाइनली दिदी पनि आइसक्नु स्कुटर लियो अरे, कस्तो फिल भइरहेको छ एकपल्ट? त्यही हो है। ओके गाइज, अब चाहिँ हामी निक्लिसक्यौँ, अब निक्लियौँ नोभेलबाट। नोभेललाई बाई बाई भन्दै, थ्याङ्क्स नोभेल, बाई बाई, टेक केयर नोभेल भन्नुपर्छ। टेक केयर मि होइन, टेक केयर नोभेल। फेरि आउनु नपरो, फेरि आउनु नपरो चाहिँ लास्ट दुःख पायो गाइज है। टिममा लास्ट गाह्रो नआउला। ओके गाइज, अब चाहिँ हामी लाग्यौँ यहाँबाट घरतर्फ है। ओके भाइ भाइ, यहाँ घर भन्दै हामी अगाडि आइसकेको छौँ जस्तो दुबी है। अब यहाँबाट, अब यहाँबाट हामी अगाडि लाग्दैछौँ। गाइज, फाइनली यतिखेर चाहिँ हामी झक्कनझोडा आइसकेको छौँ है, त्यो झक्कनझोडा। अब त लाग्छ लाग्छ होइन, साँच्चै के घर आइपुगिहाल्यो नि है झक्कनझोडा। फाइनल्ली अहिले चाहिँ हामी आइपुग्यो हाम्रो होम, होम होम स्विट होम गाइज। फाइनल्ली अहिले चाहिँ हामी घर आइसकेको छौँ है। मम्मी के छ, के प्लास्टर गरेर आउँछ भनेर सोच्नु भएको थियो? यत्रो भएर त मन खुसी किन गर्दाखेरि अनि। ओके गाइज, फाइनल्ली अहिले चाहिँ हामी घर आइसकेको छौँ, आफ्नो ट्रिटमेन्टहरू सबै कुरा गरेर है, अनि हस्पिटलमा चाहिँ कुराकानी गर्न पाइनँ किनभने एकदमै थाकेको थिएँ म, किनभने उभिएको थिएँ, धेरै भिड थियो, एकदमै एकदमै इरिटेट जस्तो भएको थियो, कस्तो अलग फ्री घाम थिएन। अनि गाइज चेकअप भयो, एक्सरे गरियो, एक्सरे गरेर डक्टर चेकअप गर्नुभयो, अनि लिगामेन्ट इन्जुरीको चाहिँ अलिकति ठिक हुँदैछ मेरो होइन, अनि लगभग 75% निको भइसकेको छ कुरा गर्नुभयो। औषध दिनुभएको छ 15 दिनको लागि, अनि 15 दिन बेड रेस्ट फेरि गर्नु भनेर भन्नुभएको छ होइन, अनि बेसको लागि बेड रेस्ट नै जरुरी छ अरे क्या, अनि त्यही भएर चाहिँ अनि बेड रेस्ट गर्नेछु। अनि थाहा देखिहालौँ भिडियोमा कति भिड थियो, के थियो, कसो थियो भनेर होइन, एकदमै बिमाबाट गर्न चाहिँ गाह्रो छ, बिमा खोलिसकेको छ नोभेलमा, कस्तो थाहा छैन चाहिँ भिडियो मार्फत भन्न चाहन्छु। ओके गाइज, सबैजना भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धन्यवाद तपाईँलाई धारीपुरको तर्फबाट होइन। आजको भिडियो चाहिँ नै फेरि आउँछु, नयाँ भिडियो, नयाँ कन्टेन्ट, नयाँ ब्लग। अब ब्लग तपाईँलाई थाहै छ, खुट्टा त्यति निको भएको छैन,
त्यही होम ब्लग, फुड ब्लग, रेसिपी ब्लग होइन, जे भए पनि म हाल्न चाहिँ छोड्दिनँ, भिडियो बनाउन छोड्दिनँ, आउँछ आउँछ होइन। अब मोटो ब्लगको लागि चाहिँ केसँग वेट गर्नु होला। ओके गाइज, अनि भिडियो मार्फत नै होइन दिदीलाई एकदम धेरै धेरै धन्यवाद मेरो दिदीलाई, दिदीले मलाई साथ दिएर यत्रो के भन्नु, दिदीले एकदमै साथ दिनुभएको छ, दिदीलाई धन्यवाद एकदमै। अनि मम्मी स्याड हुनुहुन्थ्यो एकदमै, मम्मी खुट्टामा हेर्दै हुनुहुन्थ्यो, प्लास्टर गरेर आयो कि, आमालाई जहिले पनि टेन्सन हुन्छ नि छोराछोरीको। ओके गाइज, आजको भिडियो दिने फेरि आउँछु नयाँ भिडियो लिएर, बाई बाई, टाटा।